guys, welcome back to my channel again, and it's my birthday vlog and enjoy the video. म चाहिँ भर्खर स्कुलबाट आएको र घर जाँदैछु फिलहाल चाहिँ Wow, nice. Thank you, Jamsi. मलाई चाहिँ किन थ्याङ्क यू थ्याङ्क यू जेदेन जेदेन अहिले आउनु ल के काट्न आउनु ल वाउ कस्तो राम्रो फुलहरू हाई आइजली हाई कचुलु मचुलु यहाँ चाहिँ दिदीले दामी फुलहरू रोप्नु भएको छ सो ब्युटिफुल त्यो चाहिँ प्रियाको घर हो हाई छुच्चा छ पुरा यो हाई लु जाउँ माथि किन आउनु आऊ यता हाई वेलकम वेलकम विथ कुखुरा बस्तीको कुखुरा स्पेसल कस्तो राम्रो देख्दो रहेछ यसले त तुम्हारे हाथ में कुखुरा है हमारे हाथ में डॉगी सुनिल बाहिर बोलाउँदैछ त्यही राख्दैन भाइ यहीँतिर राख्दे हामी तपाईलाई देखाउँछौँ बस्तीको मासु मैले भन् छ अरे कल गरेको 100 दिउ यसले गर्यो के भएको अल्फान्सलाई सोच्छ उले अल्फान्समा पुग्छ कस्तो हुँदैछ बस्तीको मासुलाई पोल्दा भनिदेऊ न एक शब्द मलाई पोल्दैछ तँलाई सोधेको नगर्नु टोक्छ पो आइले त्यसले ल्याइ जा किन खाना दियो जिन्दगी मेकिङ ब्लग कि त्यसै नर्मल भिडियो ब्लग बनाएको बर्थडे ब्लग नाङ्लो थप थप म आउँछु नि हैन ल अघि आइस् त नाङ्लो थप न अब त हो यो पोल्नु नि यही लिनु कहाँ लागेको छ अब कता त थाप भनिस् कता लाई थाप मात्रै भन्छु नि कता यस्तो भोक्रो कि यस्तो माथि नै बना न यस्तो बहिनीको बर्थडेमा दाजु दिदीले पुरै खट्नु हुँदैछ यस यस लियोले गन्दा पाएछ यसो चाहिँ गर्की भाइ ओइ कहाँ गएको त्यसलाई कुकुरा खतरा गर्दो रहेछस् त तैँले त भाइ पुरै पुरो भसस् त पनि ओइ होइन भित्रको डेक निकालेर डेक बज्छ चाहिँ पोल्ने बर्थडे गर्लको आमा चाहिँ यहाँ हुनुहुन्छ बिचारा ला सरी कहाँ पर पहिला बाख्रा काटेको हेरेर बियो तर बियो नलागे कुखुरा काटेको तैले भाइ त निकै बोकेर आउनु भयो त कस्तो महसुस हुँदैछ आवाज आएन कि बेसी ह्याप्पी भएर आजको चाहिँ स्पेशल ह्याप्पी बर्थडे रहेछ है पिया तिमीले सोच्नु छ भने हाम्रोमा त कोही हुँदैन अब चाहिँ हाम्रो बच्चाहरूलाई म आइसक्रिम बाँड्नु पर्यो पहिला बर्थडेको लोकहरूले तातो पो हुनुहुन्न रहेछ हौ तपाईँ अब चिसो बनाऊ ल फ्रिजमा राख्नु न किन नखाने यहाँ आफूले हेर्नु नि बोलेर हेरेर बोल्नु यो त राख न पदा हारा न बेसी छोड्दिनु बोलेकै छैन ह्यापनिङ गुड भनेर अन्त ए औडा न चुकेको भन्नु त खोजेको के
17,000 कमाउने मान्छेको हालत त्यस्तै भएर छ। दादा को दादा मम्मा उठाउ न। हेलो आइसक्रिम ई हजार आज प्रियाको गिफ्ट पुरा हुने रहेछ, त्यही भएर प्रियालाई मैले एउटा दिला भनेको छु। एउटा पिजेमा मैले दिनुभएको डायरी याद छ मलाई। त्यहाँ चाहिँ कन्टी गर्नुपर्छ। एउटा मात्रै हो। एउटा मात्रै हो कन्टी। अझ कम नै उता हो त खै भन्छ लामो खै अर्को त जान यो पिङ्क के अरे यो स्ट्रबेरीको आइसक्रिम सो के भन्छ त्यसलाई आइसक्रिम स्ट्रबेरी फ्लेभर फ्लेभरस। यो खाना नि स्ट्रबेरीमा फ्लेभर नि वाटरमेलन फ्लेभर आउँछ मलाई टेस्टमा चाहिँ। अर्को चाहियो ह्याप्पी बर्थडे भन्ने मिस आइपुग्नुभयो। अब म तपाईँहरूलाई देखाउँदैछु किचनको। काम लाग्छ त। यो चाहिँ ब्लुटुथसँग कनेक्ट गर्नुपर्छ। यहाँ पाक्दैछ खै मासु बस्तीको एकदम पाक्दैछ होइन। यहाँ चाहिँ एकदम मसला ससला हुँदैछ। यहाँ चाहिँ प्रियाको मम्मीले पकाउँदैछ। प्रियाले चिया बनाउँदैछ। प्रियाले चाहिँ प्रियाको दादाले चाहिँ बर्तन धुँदैछ। यस्तो दादा पाउनु पर्यो नि। हुन्छ अब प्रियाको गेट सेट रेडी। कपाल चाहिँ बानै भयो नि। बर्थडे गर्ल इज अल सेट। देखा त यो कपाल चाहिँ मैले बनाइदिएको जस्तो भयो त्यस्तै। बर्थडे गर्लको त्यो लगा न। त्यस्तै राखेको त्यस्तै हो त्यो नचले राख्न। दिस इज द केक। वाउ Priya, and this is Priya's cake. Scotch abo. Bye tanta. Bye. बहिनी ल त लगाइदिए त यो त्यस्तै हो। यसमा र आमाले चाहिँ दुईजनाको पैसा चाहिँ यो ग्लास किन्नु पनि दुईजनाले किनेको। यो त भाँचेको रहेछ नि त। यो कुन चाहिँ सरी यताबाट हुन्छ कि यताबाट हुन्छ मिस। मेरो बेसको लाग्छ नि त अन्त याद छैन बिचारा। नानी यसो गर्दा के हुन्छ माचिस छ यसो चाहिँ गर्नुपर्छ खासै। मैले त फर्स्ट टाइम गरेको उयो गर्नै पर्छ। अब लाइटर दिनु पर केक देखिस्
गुडिया थियो भनेर चाहिँ थाहा यो नानो जस्तै छ त अन्त कस्तो फिल हुँदैछ पिया अघि टाइटल पाउँदै थिएँ अब चाहिँ फिल लाग्यो हामी चाहिँ गेस्टहरू मेरो फोन खोइ नानी चर्चमा कहाँनिर यहाँ छ यी मेरो ढप्लक भुइँमा हुन्छ ओ केस डर छ त्यसको गुडिया केस डरिरहेको पर भएन यो टेबल टेबल पर भयो ओइ बहिनी एकछिन है बिस्तारै प्र्याक्टिस गरेको जस्तो मजाले अलिक छेउमै सबै खेल्नु त मिलाउनु भन्नु साह्रो टाढो भयो नि त कसो पर काट्छ नि कि अलिक खेल्नुपर्छ ओके एङ्गल बल सक्यो लु भयो एकछिन म त गइहाल्छु म यहाँ लाउँदैछु लु स्यान्डो पाएन नि हेलो गाइस आप्पालाई देऊ न पहिला आमालाई देऊ न पहिला सुगर लेभल फेरि आइन्छ आमाको चाहिँ छोरी हुँदा थाहा छैन नाइस सानो है भाग्यो तीनटा छ कि टिपो बहिनी यो होइन सिप्सु चुम्बुङ छ हजुर 18 42 कति छ त्यो केटीको केस अरे केटी निकालिदिहाल्ने हैन त्यो केक बिग्रिन्छ नि त्यतिकै बस्दै त्यतिकै केसहरू भएको प्रिया तिमीले काम काटेको नि पक्कु काटिसकेर के दे तेरा पनि हाल्दिहाल्नु न बनायो भयो सुनिल त्यसको हात चेक गर एक सेम फोन देऊ न मेरो फोन आमा प्रिया मेरो यता ठेल्दिन म खुट्टाले यो दिदी पनि खुट्टा फोटो के छ बोतलले खाता लाग्दैन यो एकछिन है आमा एकछिन है ले तपाईहरुले लाइदिनु पापालाई त्यो तेरो काम छैन पैसा चाहिँ बाँडौँ है सँगै त राख्छ भन्दा आप्पा पनि निकाल्दैछु लाइदिनु
लामा कहाँ यो त पैसामा त लोभी छ नि मिस हेर्दा मात्रै सँगै पैसा राख्छ थप्पडी त कसले पारेन सिमसानमा खदा लगाइ भएछ अन्त एउटा सानो गिफ्ट ल्याइदिएको ए बर्थडे गिफ्ट सरप्राइज मेरो बर्थडे गिफ्ट है ल देखाउन भनेन त साह्रै हेर्थ्यो त ओ भेनालाई पनि थाहा थिएन सरप्राइज रुनु चाहिँ नरिहाल्यो होला आपालाई पनि थ्याङ्क यू भन्नु है लियो एकजना केक खानु लियो मामा ए अब कन्ट्रिब्युसन बराबर बाजेर बस्नु लगेर तपाईँ तिमी भिडियो खुल्नु त तर म भिजौँ जेली छ यसमा चाहिँ टेन्सन लाग्यो नि लु अब दुईजना एकछिनै जन्मदिनको धेरै धेरै शुभकामना फल्दै मारेको राम्रो हैन नयाँ न यो बत्ती किन मारेको होइन ए होइन उज्यालो भयो यस्तो खुसी त कोही थिएन होला कस्तो हुँदैछ तिमीलाई सुनकाउन्ट थ्याङ्क यू मम्मी भन्न अब I'm thankful to my mommy, papa. के को मासु खाएको भनिदिनुहोस् तपाईँले खाएकै छैन हौ खानु आँटेको छौँ नि ए लोकल कुखुरा कतिको एक्साइटेड हुनुहुन्छ लोकल कुखुरा खानु एक्साइटेड छु सुप खानु लागि अघि देखिहालेको छु खाएर जाइ नि एक एकपट्टि बस्न कहिले भयो छोडिदे भाइ अब लु त सकान है हाई हाई हुन्छ भाइ ल हामी खायौँ ल प्रियाको यो यस पनि काट्नु लौ कसले आउँछ यो कसको प्रिया ए भाइ यो छ त्यसलाई छ हुन्छ थ्याङ्क यू भाइ मैमरी ल्याएको खायौँ हामीले अब एकदम बिजी छ सबैजना
unboxing the gifts. And first of all, यहाँ हाम्रो छ यो चाहिँ मेरो दिदीको यो दिदीको साथीले दिनुभएको मिरर वाला नाइस मिरर This is a gift from my mommy. It's a gold ring. सपनामा अब आधेले Gold ni. सपनामा अब निन्द्रा लाग्दैन न तले यो चाहिँ हाम्रो प्यारो मेरो छिमाले नि दिनुभएको तर आई डोन्ट नो के हो भनेर अरूलाई के हो मलाई अरूले मिसले ल्याइदिनु भएको होइन अनि मैले चाहिँ दिएको मात्रै हो त्यसो भने चाहिँ रिस भएर गयो Oh, pretty. जो पहिलाको सालको चाहिँ मैले ढुक्क बनाइ पठाएको थिएँ I love it by the way. सानो स्केलसँग चाहिँ यो पनि हाम्रो मिसकोबाटै थियो अनि यहाँ यसो के भन्छ लाइक ब्लेसिङ्स बोजूकोबाट यो चाहिँ हाम्रो मिसले दिनुभएको थियो भनिदेऊ न दिस इज अ कुर्ता कि कुर्ती सेट खोलेर देखाउ न प्रिया चाहिँ एक्सप्रेसनलेस छ किनभने अघि हेरिसकेको छ सबै कुरा यो मात्रै हेरेको थिएँ It's so beautiful. It's so wonderful, beautiful, amazing. कसरी देख्यो मलाई दामी देख्यो दामी तर मलाई मन पर्यो अब यो समरमा यो दामी हुन्छ त्यसको शीतल रहेछ यो पनि यसको चुनी पनि दामी रहेछ ल प्रि समाप्त भएको छ अब हामी घर जाँदैछौँ सो त्यही भएर हामी फेरि पनि माथि घरमा भेट्नेछौँ Thank you for watching this video.